त्यो भएको कारणले चाहिँ सेभिङ हुन्थ्यो मेरो लगभग 1 लाखदेखि अनि एउटाबाट दुईवटा काम कहिले गरिनँ अनि हप्ताको 15 घन्टाको लागि काम गर्न बोलाए र मैले चाहिँ एक दिन काम पनि गरेको थिएँ डिसवासिङ काम होइन कि 500 अब 15 घन्टा मात्र काम गर्दा 500-600 युरोको डिल भएको थियो होला हाम्रो 150 युरो 120 रुम भाडा थियो अनि 30 युरो जति चाहिँ यहाँको काम दिन्छु अनि 850-900 बिचमा चाहिँ स्यालेरी हुन्छ भन्ने जस्तो कुरा आयो भनेपछि मैले त्यो काम छोडिदिइहालेँ एक दिन काम गरेँ भोलिपल्टबाट म काम नै गइदिनँ क्या सबैलाई फोन चाहिँ एक्ज्याक्टली डिफ्रेन्ट हुन्छ क्या सुजन ब्रदरको जस्तो छ त्यही हुन्छ भन्ने छैन छोरा मान्छेको स्यालेरी नसोध्नु रे छोरी मान्छेको चाहिँ उमेर नसोध्नु रे अब फ्रान्समा कति पैसा कमाइ हुन्छ ब्रो भन्नु पऱ्यो होइन अब पार्ट टाइम जबबाट कति कमाइयो सबै कुराहरू चाहिँ एक्सप्लेन गर्नु पऱ्यो भन्ने भिडियो अनि क्वेसनहरू धेरै आइरहेको छ गाइस म चाहिँ अब भिडियो सिरिजहरू बनाउँदैछु मेरो इन्कमको बारेमा फर्स्टमा म यो आजको भिडियोमा चाहिँ मेरो पार्ट टाइम जबबाट कति इन्कम भयो कति सेभिङ भयो नेपाल कति पैसा पठाएँ यहाँ खर्च कति हुन्छ खाना बस्नको लागि युनिभर्सिटीको लागि त्यो एक्सप्लेन गर्नेछु सेकेन्ड भिडियोमा चाहिँ अर्को पार्टमा चाहिँ मैले इन्टर्नसिप गर्दा कतिको पैसा कमाएँ के कस्तो सेभिङ हुन्छ कसरी इन्टर्नसिप पाइयो सबै कुराहरू सेयर गर्नेछु त्यसपछि भनेको चाहिँ मेरो फुल टाइम जब गरेर एज अ वर्कर होइन फ्रान्समा चाहिँ वर्किङ भिजामा कन्भर्ट गरिसकेपछि चाहिँ मेरो स्यालेरी लेभल चाहिँ कुन लेभलमा ग्रोथ भएको छ होइन अनि म कहिले हिमालमा कहिले पाहाडमा कहिले तराईमा अब भनौँ न ठाउँ ठाउँमा कामहरू चेन्ज गरिरहेको हुन्छु यो कामहरू चेन्ज गर्दाखेरि स्यालेरीमा केही एफेक्ट गर्छ कि पर्दैन होइन लाइफस्टाइल के कस्तो हुन्छ सबै कुराहरू चाहिँ सेयर गर्नेछु पुरा भिडियो हेरेर साथ दिनलाई त चियर्स सो गाइज सेप्टेम्बर 7, 2019 चाहिँ म बोर्डो फ्रान्सको बोर्डो सिटीमा झरेको थिएँ एक हप्ता त्यहाँ रमाइलो गऱ्यो त्यसपछि चाहिँ मेरो सिटी म बस्ने सिटी अझ सिटीमा आएर 2 हप्ता जति चाहिँ मैले पार्ट टाइम काम खोज्नको लागि टाइम लाग्यो है अनि 2 हप्तापछि चाहिँ मलाई एउटा इन्डियन रेस्टुरेन्टले चाहिँ काम गर्नको लागि बोलायो हप्ताको 15 घन्टाको लागि है अनि हप्ताको 15 घन्टाको लागि काम गर्न बोलाएँ र मैले चाहिँ एक दिन काम पनि गरेको थिएँ डिसवासिङ काम होइन एक दिन दिउँसोभरि काम गरियो अनि मैले सिभीहरू चाहिँ चारैतिर बाँडिरहेको थिएँ क्या ल मलाई काम छ भने चाहिँ फोन गर भनेर नेपाली त थिएन इन्डियन पाकिस्तानीहरू अनि म्याक्सिमम् फ्रेन्चहरूकोमा सिभीहरू फरवर्ड गरिरहेको थिएँ अनि एक दिन काम गरिसकेपछि त्यो चाहिँ 3 हप्ता फ्रान्सको 3 हप्तापछि चाहिँ मलाई काम मिल्यो हप्ताको 15 घन्टा होइन अनि एक दिन काम गरेपछि चाहिँ अर्को कम्पनीबाट फोन आयो क्या ल सुजन त कहाँ काम गरिरहेको छस् भने होइन ल म चाहिँ यो यस्तो इन्डियन रेस्टुरेन्टमा काम गरिरहेको छु भने कति पैसा दिन्छ स्यालेरी भन्दाखेरि चाहिँ मलाई 600 कि 500 अब 15 घन्टा मात्र काम गर्दा 500-600 युरोको डिल भएको थियो होला हाम्रो होइन त्यति मात्र थियो अनि होइन तँलाई चाहिँ म 15 घन्टाभन्दा माथि 25 घन्टाको काम दिन्छु अनि 850-900 बिचमा चाहिँ स्यालेरी हुन्छ भन्ने जस्तो कुरा आयो भनेपछि मैले त्यो काम छोडिदिइहालेँ एक दिन काम गरेँ भोलिपल्टबाट म काम नै गइदिनँ क्या सबैलाई फोन गरेर मेरो प्रब्लम भयो स्टुडेन्टको यताउति प्रब्लम हो म काममा आउन भ्याउन सक्दिनँ भनेर फोन म्यासेज गरेर छोड्दिएँ होइन त्यसपछि अब त्यो एक दिनको मैले पैसा पनि लिएन उसले पनि पैसा दिएन त्यो त्यत्तिकै गयो होइन दाल भात खाना खाइएको थियो नान रोटीहरू खाइएको थियो त्यो सबले इन्डियन रेस्टुरेन्ट थियो होइन अनि अर्को साउले चाहिँ मलाई ल तँलाई चाहिँ 850-900 युरो जति हुन्छ 25 घन्टा हप्ताको काम गर्नुपर्छ आइज काम गर्न भन्न थाल्यो स्यालेरी भनेको त्यही नै भएको थियो होइन 850-900 भनेको थियो तर रियलमा अब आवरहरू चाहिँ एक्स्ट्रा आवरहरू नै काम गर्नु परेको कारणले चाहिँ 950 चाहिँ मेरो आइरह हुन्थ्यो 950-980 होइन स्यालेरी चाहिँ यस्तो हुन्थ्यो पार्ट टाइम जबबाट 25 घन्टा काम गर्दाखेरि अब कस्तो कुरा अर्को कुरा के भन्छु भने चाहिँ तपाईँले 25 घन्टा काम गर्दाखेरि मेरो 850-980 बिचमा स्यालेरी आउँथ्यो कहिले 850 कम आएन 980 माथि कहिले गएन होइन कहिले काहीँ एक्स्ट्रा आवरले गर्दाखेरि चाहिँ तलमाथि थर्ड हुन्थ्यो अब कम्पनी अनुसार होइन तपाईँले कस्तो ठाउँमा कोसँग कस्तो साउसँग काम गर्नुहुन्छ त्यो स्यालेरी डिपेन्ड हुन्छ तपाईँलाई पाकिस्तानी रेस्टुरेन्टको म्याक्सिमम् स्टुडेन्टहरूले अस्ति हाम्रो भाइसँग पनि कुरा भएको थियो कबाब सपतिर होइन हाम्रो हस्बेन्ड भाइसँग पनि कुरा भएको थियो उहाँले पनि फर्स्ट टाइम काम गर्दै हुनुहुन्थ्यो त्यस्तो कबाब सपहरूतिर नेपाली इन्डियन पाकिस्तानीहरू छ भने यत्रो ठुलो अमाउन्टमा पैसा उनीहरूले दिँदैन उनीहरूले चाहिँ अलिकति क्यास अलिकति कन्ट्र्याक्टमा त्यस्तो टाइपको गराउन खोज्छ होइन स्टुडेन्टहरूलाई नि फाइदा हुन्छ नि त त्यस्तो भयो भने ट्याक्स पनि पे गर्नु पर्दैन एक्स्ट्रा काम पनि गर्न पाइयो तर मेरो चाहिँ लिगल कन्ट्र्याक्ट थियो होइन सबै कुराहरू चाहिँ लिगल भएको कारणले चाहिँ कम्पनी चाहिँ होइन इन्डियन कम्पनी हो तर म्यानेजमेन्टहरू भनौँ न इन्डियन केटा अनि फ्रेन्च बुढीले चाहिँ भएर चलाएको टाइपको क्या अनि यो अकाउन्टिङहरू सबै पैसाहरूको कारोबार चाहिँ यहाँको फ्रेन्च बुढीले गर्दो रहेछ उसले चाहिँ लिगल वेजमा चाहिँ होइन भिजा छैन भने पनि जब कन्ट्र्याक्टहरू क्यान्सल गरिदिने कामै नदिने त्यस्तो गर्ने तर सबै कुराहरू चाहिँ लिगल्ली दिने गर्थ्यो क्या
त्यो भएको कारणले त्यति पैसा आउँथ्यो मेरो लगभग 900 युरो भनौँ मेरो महिनाको है 900 युरो भनेको अब नेपालीमा आज कन्भर्ट गर्नु 142 रुपियाँ होला एक युरो बराबरको है 900 युरोमा मेरो 150 युरो जति 100 देखि 120 युरो जति चाहिँ हाम्रो होइन 150 युरो 120 रुम भाडा थियो अनि 30 युरो जति चाहिँ इलेक्ट्रिसिटीको आउँथ्यो इलेक्ट्रिसिटीको चाहिँ तलमाथि हुन्छ है वाइफाईहरू यताउति गर्दाखेरि लगभग 180 युरो चाहिँ हाम्रो अपार्टमेन्टमा इलेक्ट्रिसिटी सबै वाइफाईहरूको लागि भनेर 180 युरो जति जान्थ्यो खर्च है 900 युरोमा क्याल्कुलेट गर्नु है कति बच्छ भनेर मेरो अनि त्यसमा खानको लागि 100 युरोदेखि 150 युरो भनौँ है 150 युरो त म्याक्सिमम मोर देन इनफै हो है तपाईँको चाहिँ हामी इन्डियन रेस्टुरेन्टमा काम गर्ने भएपछि चाहिँ वर्किङ टाइममा त अफकोर्स त्यहाँ खाना खाइन्छ खाइन्छ होइन अब स्टुडेन्ट भएको कारणले चाहिँ ल मेरो भोलि कलेज जानु छ खाना पकाउनु भ्याइँदैन भन्ने भएपछि अफकोर्स अलिअलि प्याकिङहरू गरेर ल्याउने त्यसरी म्यानेज गरिदिन्छ मेरो 6-7 महिना मैले त्यहाँ काम गर्दा चाहिँ त्यस्तो थियो म्यानेज होइन जसको कारणले गर्दा चाहिँ मेरो खासै खर्च धेरै हुँदैन थियो क्या म्याक्सिमम् 250 युरो खर्च हुन्थ्यो महिनाको बाँकी भनेपछि मेरो चोखो पैसा बस्थ्यो क्या मैले सबै पैसा नेपाल हालिदिन्थेँ क्या आफूलाई अलिअलि एक्स्ट्रा खर्चहरू राखेर होइन एक महिनाको पैसा राख्यो बाँकी पैसा त किन चाहियो अरे होइन किनकि मेरो युनिभर्सिटीको फी तिर्नु पर्दैन थियो म चाहिँ पब्लिक युनिभर्सिटीमा फ्रीमा पढ्न आएको मान्छे सुरुमा 143 युरो पे गरिसकेपछि चाहिँ वर्ष दिनको लागि सक्यो क्या नो प्रब्लम क्या त्यो भएको कारणले चाहिँ सेभिङ हुन्थ्यो मेरो लगभग 1 लाखदेखि चाहिँ म आएको महिनादेखि नै सेभ गरेको क्या फ्रान्स आएको महिनादेखि नै सेभ गरेको 1 लाख मिनिमम होइन पार्ट टाइम कामहरूबाट मात्रै क्या तर मैले लाइफमा पार्ट टाइम भने एउटाबाट दुईवटा काम कहिले गरिनँ है अब म्याक्सिमम् स्टुडेन्टहरूले त्यो फीहरू छुटाउनको लागि गर्नुहुन्छ त्यही अनुसार दुईवटा काम गर्नुभयो भने पैसा बढी भयो होइन यस्तो नसोच्नु कि सुजन ब्रोडको 900 युरो हुन्छ मेरो 900 युरो नै हुन्छ भन्ने होइन तपाईँले त्योभन्दा माथि नै कमाउन सक्नुहुन्छ एक्स्ट्रा काम गर्न सक्नु पऱ्यो होइन त्यो भयो अनि त्यसपछि बाँकी भनेको मैले पैसाको कुरा गरेँ अब हजुरहरूको के होला अब हाम्रो के होला भन्ने मनमा छ भने चाहिँ एक्ज्याक्टली डिफ्रेन्ट हुन्छ क्या सुजन ब्रदरको जस्तो छ त्यही हुन्छ भन्ने छैन अब कसैको सिटी अनुसार अपार्टमेन्टहरू अलि महँगोमा पो पर्न सक्नुहुन्छ कि होइन अपार्टमेन्टले नै डिटरमाइन गर्छ सिटीले नै डिटरमाइन गर्छ अपार्टमेन्ट कस्टहरू त्यसपछि खानाको लागि तपाईँ कस्तो ठाउँमा काम गर्नुहुन्छ सिङ्गल बस्नुभएको छ कि सेयरिङमा बस्नु भएको छ सेयरिङमा बस्नुभएको छ भने तपाईँको सेभिङ धेरै हुन्छ जापानको हाम्रो रतन कार्की ब्रदरको भिडियो हेर्नुहुन्छ होला नि होइन देख्नुहुन्छ नि रुमहरू कस्तो हुन्छ होइन एकदम सिम्पल साधारण होइन एक्स्ट्रा खर्च केही छैन त्यहाँ एउटा म्याट्रेस हाल्यो बेड हाल्यो होइन साइडमा खाना पकाउने ठाउँ छ अब त्यो त भेरी बजेट लेभलको भयो त्यो लाइफ स्टाइल होइन नराम्रो चाहिँ भन्न खोजेँ होइन त्यो वेबाट नि तपाईँले चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ स्ट्रगल गरेर चाहिँ सेभिङ गर्न सक्नुहुन्छ है म आफै पनि अब दुईजना नेपाली दाजुभाइहरूसँग बसाएको थिएँ जसको कारणले गर्दा चाहिँ खानाहरू एकदम सस्तो भाडाहरूमा सस्तो हुन्थ्यो तपाईँहरूले नि त्यही टेक्निक चाहिँ अप्नाउन सक्नुहुन्छ है त अनि मेन्टली चाहिँ के प्रिपेयर भएर आउनुहोस् भने फ्रान्स आउँदै हुनुहुन्छ भने चाहिँ होइन एकदम महँगो प्राइभेट युनिभर्सिटीमा आउनुभएको छ भने चाहिँ तपाईँले यहाँ कमाएको पैसाले चाहिँ यहीँ खर्च हुन्छ क्या कलेज फी जुटाउनु पऱ्यो होइन पढ्नु पऱ्यो खानु पऱ्यो लाउनु पऱ्यो भाडा भन्नु पऱ्यो होइन ट्रान्सपोर्टेसन कस्टहरू भन्नु पऱ्यो कहिलेकाहीँ पार्टी गर्न गइन्छ यताउति सबै कुराहरू गर्दा चाहिँ होइन 6,000-7,000 बिचको युनिभर्सिटी फीमा आउनुभएको छ भने चाहिँ तपाईँले चाहिँ नेपाल पैसा पठाउन चाहिँ एकदम हम्मे पर्छ है त आएको पहिलो वर्ष केही महिना पठाए पनि त्यो त अब नेपालबाटै एक वर्षको त फी तिरेर आएको हुन्छ नि त त्यो भएर त नेक्स्ट इयरको लागि फी बचाएर बाँकी पैसा त खर्च गर्न सक्नुहोला नेपाल पठाउन सक्नुहोला तर हम्मे चाहिँ एकदम हम्मे पर्छ भन्ने चाहिँ मेरो एक्सपिरियन्सले पनि बताउँछ मैले अस्ति भर्खर अरू ब्रदरहरूसँग पनि कुरा गरेको थिएँ अफकोर्स तपाईँले भिडियो नि हेर्नुभयो होला है सो मेरो पार्ट टाइम जब चाहिँ त्यही नै हो मैले लाइफमा कहिले दुईवटा पार्ट टाइम जब गरिनँ ओन्ली एउटा हो जसबाट चाहिँ मलाई लगभग 900 युरो जतिको चाहिँ इन्कम हुन्थ्यो 25 घन्टादेखि थिएँ लिगल कन्ट्र्याक्ट चाहिँ 25 घन्टाको थियो काम भने चाहिँ 27-28-29 घन्टासम्म नि जान्थ्यो हप्ताको फर्स्ट इयर है एक्स्ट्राको खासै धेरै त्यस्तो हुँदैन थियो 2-4 घन्टा चाहिँ एक्स्ट्रा पनि जान्थ्यो है त सो गाइज आजको भिडियो त्यही नै हो अब नेक्स्ट भिडियोमा चाहिँ म मेरो इन्टर्नसिपको कुरा सेयर गर्नेछु म चाहिँ फ्रेन्च कम्पनी 5-स्टार प्यालेस होटलमा गएको थिएँ होइन के कस्तो भयो त्यहाँको अनि स्यालेरी कति थियो त्यो पनि भन्नेछु होइन इन्टर्नसिपमा पार्ट टाइमको भन्दा कम थियो कि बढी थियो होइन त्यो थाहा पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नेक्स्ट भिडियोसम्म चाहिँ अफकोर्स चाँडै नै आउनेछ है त अनि भिडियोको लास्ट मोटिभ के भन्छु भने चाहिँ आफैले होइन सबै एउटै हुन्छ भन्ने चाहिँ मेन्टल दिमागमा नराख्नुहोस् क्या इच एन्ड एभ्री वान हेभ दियर ओन स्टोरी क्या मेरो स्टोरी एउटा छ अर्कोको स्टोरी एउटा छ सबैको एउटै हुन्छ भन्ने होइन क्या
बुझ्नु नमिलाएर है. सो थ्याङ्क यू, सी यू, बाई बाई.